म यो मञ्चबाट ढिलो छिटो विप्लब्जी पनि यसरी नै आउनुहुन्छ भनेर म विश्वास पनि व्यक्त गर्न चाहन्छु अब अलग बसेर होइन हामी सबै एक ठाउँमा केन्द्रित भएर मात्रै नेपाली क्रान्तिलाई अझ मौलिक तरिकाले नयाँ अध्ययन अनुसन्धान गरेर नयाँ रणनीतिसहित अगाडि लान सकिन्छ कुनै रोमान्स जस्तो गरिकन लान सकिँदैन तर मलाई विश्वास छ अहिले कुराकानी पनि चलि पनि राखेको छ किरणजीहरू बाबुरामजीहरू विप्लबजीहरू र अरू, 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 अरू समाजवादी आन्दोलनप्रति समाजवादी क्रान्तिप्रति इमान्दार हुने सबै कम्युनिस्टहरू फेरि एकचोटि एकताबद्ध हुनै पर्छ मलाई विश्वास छ हामीले धेरै ठुलो सङ्घर्ष र बलिदानपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म नेपाललाई ल्याइएको छ हामी जानु अझ धेरै टाढासम्म जानु छ त्यो यात्रा हामी सबैले आपसमा हातेमालो गरेर मात्रै पार गर्न सकिन्छ एक्लै पार गर्छु भन्यो भने चाहिँ त्यसको नियति नियत जेसुकै भए पनि नियति चाहिँ छेद छेदविच्छेद हुनु बाहेक अर्को हुँदैन त्यसकारण कारण तपाईँहरूले आज यहाँ यसरी पार्टीमा ध्रुवीकृत भएर एकीकृत भएर क्रान्तिलाई मद्दत त गर्नुभएकै छ अरू बाँकी कमेडहरूलाई एकताबद्ध हुने एउटा बलियो सन्देश पनि तपाईँहरूले देशभित्र र बाहिर दिनुभएको छ त्यस अर्थमा पनि तपाईँहरू बधाईको पात्र हुनुहुन्छ म छिटै अरू साथीहरूलाई छिटै विप्लब्जीहरूलाई पनि यहाँ हात मिलाउने अङ्कमाल गर्ने दिनको प्रतीक्षामा छु यही भन्दै तपाईँहरू पहिल्यै बिउजिनु भयो र अगाडि बढ्नु भयो बिउजिन बाँकी रहेका साथीहरू सायद केही समयपछि बिउजिनुहुन्छ बिउजेपछि हिँड्न थाल्नुहुन्छ र आउने ठाउँ चाहिँ यही नै हो अर्को ठाउँमा गएर कुनै पार लाग्दैन यो प्रमाणित भइसकेका छ यति भन्दै तपाईँहरूलाई फेरि धन्यवादसहित बिदा हुन्छु अभिवादन